मेरो बटरफ्लाई पिक्चर कहिले नै अनि भने के सारो चोरी पुरी हो तेरो हँ आउन पाएको छैन तैले ब्लाइन्डेडमा के सारो चोरी पुरी देखाइराछ भने कोसँग कुरा गर बटरफ्लाई किक नि तेरो बटरफ्लाई किक होला मेरो गोल्डन दस पटक घुमेर नि हेलिकप्टर जस्तरी उडेर बारेश्वरमा गएर ल्याइदिन्छ सिधैमा तेरो पुरै निचार दिन्छु रस निकालिदिन्छु बुझिस नि हजुर हजुर त्यो रस निकाल्नको लागि नि पुरै सालमा सो गाइज हेलो नमस्ते वेलकम ब्याक टु अनदर न्यू भिडियो. आज चाहिँ हामीले चाहिँ ब्लाइन्ड डेटको यो सिलु दिदी र कसको यो कोको होइन के को गर्दै खतरा भिडियो आइरहेछ होइन भोपाल चाहिँ रियाक्ट हामी गइरहेछौँ. सो हल्का हेर्थ्यौँ म एकदम दामी चाहिँ सिलु दिदीको ऱ्याप पनि सुन्नु होइन हल्का लामो छ हल्का भिडियो नि हल्का लामो छ तर हेर्दै गएपछि खतरा इन्ट्रेस्टिङ छ. हामीले यसलाई काटकुट पारेर मिलाएर 50 मिनटको भिडियोलाई छोटो बनाइदिएन. सो इयरफोनलाई होइन अनि लेट्स स्टार्ट द भिडियो ढिलो नगरिकन. सो स्टार्ट गरौँ लेट्स स्टार्ट. नमस्कार सबैजना. नमस्कार. आई एम केके. हेलो एभ्रीवन. सिजिल इज ब्याक. यो ब्लाइन्डेड का केटाहरुमा एटिट्युड लेभल बढिरहेको छ केही नभइकन. ओहो स्टाइल सिलु दिदी के हो 10 मिनेट भइसक्यो साथी म तिम्रो लाइनमा होइन तिमी मेरो लाइनमा सिलु दिदीलाई ठिक पार्ला जस्तो कडै को डेटमा चाहिँ म एक्साइटेड भएर बसिरहेको थिएँ को केटी आउने हो कस्तो केटी आउने हो लास्टमा आइ सिले पनि होइन त्यो सिगन 4-5 वर्ष अगाडि त्यसले सिगन तर अहिले चाहिँ त्यो अलिकति चेन्ज भएको रहेछ हेर्दाखेरि ठिकै ठिकै लाग्यो मलाई यसको त भाग्य नै हो मसँग अलिकति चिटिक्क अनि सफा मन पर्छ त्यही भएर पनि सफा चिटिक्क भएर त्यसलाई पहिलेदेखि नै थाहा थियो मेरो आनी आनीहरू ठिकै छ त्यही पनि डेटमा बस्दिउँ न त भनेर म बसेँ त्योसँग डेटमा चस्मा कडा चस्मा लाउने बानी होइन नि त केटा भेटिनौ नि त तिमीले हिरोको इन्ट्री भइसक्यो. यो ब्लाइन्ड कार्डबाट कस्तो मान्छे आउला भनेर म एकदमै एक्साइटेड. मेरो म्युजिक भिडियो खेलेर डुबाइदिएर बिजनेस डुबाइदिएर मलाई तहस नहस बनाउँदिने मान्छे मेरो अगाडि थियो. खाते एक कहिले कहिले म राति झस्किँदा पनि डर लाग्छ मलाई डुबाइ नै डुबाइसकेको छ क्या. तर यो ब्लाइन्डेडमा पनि यो केही न केही हुन्छ नि सोचेर आइरहेको छ. ब्लाइन्डेडमा त मलाई डुबाउने होइन भन्छ ठुलो डर मेरो बिजनेस ह्यान्डल गरिरहेको गोल्डको बिजनेस ह्यान्डल गरिरहेको छु फ्यामिली बिजनेस तिमीले जेसुकेको बिजनेस घाँटीमा कहाँ भन्छौ गोल्डले गार्निस गरेको अनि एउटा कुरा मेरो साइलो दाईको गोल्डको बिजनेस म त सरप्राइज भयो देखेर यार सरप्राइज सुन न मेरो सुन्नु न मेरो कुरा तिमी मेरो खुब भन्छौ नि तिमी ब्रेक गर्यौ या ऊ एभ्रिथिङ अचिभ गरिसकेँ मैले
मेरो साइलेन्स मलाई थाहा छ त्यो सिलेको बिहे हुन्न, त्यो बुढी कन्ने नै बस्ने हो, तर पनि यदि त्यो सिलेको बिहे 10 तोलाको सिखरी मैले यो ब्लाइन्ड डेटमा घोषित नै गरे बल्ल त म नेपालमा, मलाई बाहिर जान त अझै बाँकी छ, मलाई त कति म एउटा केटामा सीमित हुँदैन, यो संसारमा मेरो लागि केटा कति जन्म्या छन् कति जन्म्या छन्, म खोजेर रोजेर मन खाने म रोज्छु, त्यो मेरो अधिकारको कुरा हो, जबरजस्ती गर्न कसैले पाउँदैन। ऱ्यापबाट स्टार्ट भएर आफ्नो मनको कुण्ठा पोख्दैछ कि ऱ्याप हान्दै हान्दै तर सक्यो ऱ्याप बिचमा ऱ्यापै छैन अन्डरग्राउन्ड ऱ्यापर होइन मेरो पनि लाइन छ क्या लाइन केटीहरूको लाइन छ बुझ्यौ नि तपाईँको खानगरसम्म होइन छैन आएको भने नि तिमी गलत छौ साथी म्यारिज ब्युरोबाट आए जस्तो लाग्यो त्यसले मलाई मेरो अमेरिकामा भएको साथी मिलाइदिए त्यसलाई के लाग्छ म के केटा मिलाइदिन दलाल हो म त गोल्डको पो बिजनेस गर्ने मान्छेहरू आमा गोल्ड मेरो दाजुभाइहरूको सबको नेपालमा चाहिँ बिजनेस हो गोल्डको रिक्वायरमेन्ट्स मलाई सुनायो जिना मसिनो कुरा जबकि म त्यसको रिक्वायरमेन्ट्स भन्दा पनि 1000 गुणा म हायर गर्छु अनि मेरो रिक्वायरमेन्टमा यो पुग्छ कि हुँदैन फिट हुन्छ कि हुँदैन छ्या यस्तो ह्यान्डसम ह्यान्डसम भनेर आफूलाई खुब ठुलो कुरा गर्छ नि होइन यस्ता ह्यान्डसम केटाहरू त नि मैले खुट्टामा लोसन रिक्वायरमेन्ट जाए भाँडमा के कमी छ हेर न ह्यान्डसम छु यार म पनि त्यसको ब्याज म तिमीसँग लिन्छु र तिमीसँग म्युजिक भिडियो खेले त्यो पनि मलाई थाहै भयो सर्ट मुभी खेले भयो तिमीलाई त मैले कुन दिनमा तिमीसँग सुरुवात गरेको थियो यार निकाल साइन्टिफिक क्याल्कुलेटर चाहिन्छ है गाइस कुरा सुन्ने बानी गर धेरै पटर पटर बोल्ने पनि होइन बिचमा त्यो बिजनेसबाट नि मैले आफ्नो सेयर निकालेर निस्किया हो बुझ्यो कि नै कसैको ऋण खाएको छैन मलाई 30-40 लोनमा डुबाएर अझ मैले नै त्यसको बिजनेस डुबाएर हामी 10 पार्टनर मध्ये यो एकजना थियो के को बिजनेस के हुँदैन नयाँ कपडा आउने हुन्थेन मेरो गोल्ड यसको साइला दाइ थाहा पनि छैन यसको मेरो 30-40 लाख डुबाएर अझै पनि मलाई यसको त घडी चेन घडी के के दस वर्षसम्म एउटै चेन लाएर हिँड्ने मान्छे जहिले गोल्डी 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 के को गोल्डी यसलाई त मैले पानी मुनि गए पनि धन्यवाद तिमी जस्तो मुर्गाले इन्भेस्ट गर्ने थोपडा देखाउनको लागि म त आफूले ऱ्याप हान्ने 10 पार्टनर मिलेर एउटा बिजनेसमा इन्भेस्ट गराएको थियौँ
त्यो मध्येमा चाहिँ यो सिले त्यो बिजनेस डुब्यो क्या, बिजनेस डुबेको कारण चाहिँ यही सिले नै हो। अनि अर्को कुरा, त्यसले मलाई दुई चारवटा म्युजिक भिडियोमा चाहिँ अफर पनि गरेका थिए, हुन त त्यसले नेपालभरि खोजेकै थियो अलि, नपाएर म जस्तो ह्यान्डसम हिरो नपाएर मलाई लेखियो। अनि 10 लाख रुपियाँ मसँग लुटियो एउटा म्युजिक भिडियोको लागि, 10 लाख रुपियाँ लाग्छ, 2 लाखमा चाहिँ म्युजिक भिडियो बन्ने रहेछ, लुट्नु लुटी। हुन त मलाई केही फरक पर्दैन, यही एउटा सिक्री फालिदिएँ भने पनि जहाँ अब 10 लाख रुपियाँ त्यतिकै तैपनि यो इन्डस्ट्रीमा चाहिँ धेरै कुरा सिकियो त्यहाँबाट। अनि अर्को कुरा, यो फिर हेराफेरीको बिपासा बासु र यसो एउटै त्यसले 15 दिनमा चाहिँ डबल गरिदिन्छु भनेर चाहिँ पैसा चाहिँ पारिदिन्थे, यसले चाहिँ एकै दिनमा 10 लाख रुपियाँ चाहिँ पारिदिने रहेछहरूले बिहेलाई बुझेको छैन, जो पाइक देख्यो त्यसँग बिहे गर्छन् के, बिहे चाहिँ कि केटाकेटीको खेल हो र, केटाकेटी आए गुलेली खेलाए मटाकेरा मटाकेरा त फुलकै गोल्डले गार्निस गरेको चिजहरू, गोल्ड कफी एभ्रिथिङ, गोल्ड गोल्डले सजाएको फुलहरू, के त्यस्तो कुराहरू एक्सपिरियन्स गर्न पाएको मैले। हुन त मेरो साइलो दाइले मधुवेमा जाँदाखेरि होइन गोल्डले गार्निस गरेको चिजहरू सब एक्सपिरियन्स गराइरहेको थियो, अब मैले पनि अब चखाइदिउँ न त यो सिलेले पनि याद राख्छ भनेर चाहिँ मगाउन खोजिरहेको थिएँ, तर यहाँ चाहिँ पाइयो, त्यसले कुनै दिन चाहिँ पाउँछ कुनै दिन, त्यसले पनि यो गोल्डीमेनको राखेर बनाइदिन्छु म, तेरो सुन्छ बिल गेट्स एलन मक्सले सिलु पोखरी आकाशको चरी जस्तै स्वतन्त्र भइ उडी उडी देख्नु मन छ मलाई, यो सुनको पिञ्जडामा कैद गर्न न, रगतका आँसु बगाई बनाउनु मन छैन मलाई तँसँग घर, यति भन्दै मेरा दुई चार शब्द सुँगाउँछु, के साह्रो फुल्लाउँछस् तेरो यो सुकेको ब्लाइन्डेडमा कोही माइका लाल छैन सिलु पोखरेल भन्दा, के साह्रो धाग लगाउँछस् हो सुनको यति फाँटी ब्लाइन्डेडमा, सुन बेच्न आएको कि खोज्न जीवन तेरो, चुरी फुरी अलिकति कम गर है फेरि खाइलास् घुमाएर किन्छ मिस्टर खाते ब्लाइन्डेड केटाहरू देखेर अहिले चाहिँ मलाई माया लागेको थियो चरा पनि झल्छ बटरफ्लाई किक नि, तेरो बटरफ्लाई किक होला मेरो गोल्डन झाप, 10 पटक घुमेर नि हेलिकप्टर जस्तै उडेर बारेश्वरमा गएर ल्याइदिन्छ, तेरो बटरफ्लाई किकको धाक दिन्छस् मलाई, तैँले ब्लाइन्डेडको अरू केटा जस्तो सोचियो लिस् मलाई कमजोर झापामै पुगिएर त सधैँ एउटै जो मेरो बटरफ्लाईको भागेला काम छैन तेरो हेरेर छुरी फुरी मेरो अगाडि चल्दैन मेरो अगाडि पनि तेरो यो छ नि यो घमण्ड चल्दैन के बुझिस, तँसँग नि दमै रहेनछ मेरो अगाडि उम्मिनेलाई, हिजो आएको चल्ला धेरै नगर हल्ला, म त फेरि मासु खाने मान्छे फेरि बुझिस कि बुझिनस्,
म त ससेज मेरो फेभरेट हो, त्यही पनि काटेर पुरा फ्राई गरेर चाम्चमा काटा चम्चा बनाएर खाइदिन्छु म त। तैँले त ससेज खालिसे, मैले त तेरो किमा बनाएर नि ममको डल्लामा हालेर खान्छु। केको किमा खान्छस्, कताबाट निकाल्छस्? तेरो किमा, तेरो पुरै निचार्दिन्छु निचार्दिन्छु, रस निकाल्दिन्छु, बुझिस नि? हजुर हजुर, त्यो रस निकाल्नको लागि नि पुरै सालमा चौरी रस निकाल्नको लागि ठेलामा एउटा मेसिन उमेरमै चौरी पर्लिस। खुब तेल निकाल्नु मन छ क्या, रस निकाल्ने बाइक हो ठेला किन्ने, यो क्विनले भनेको सहयोग छ न, पैसा कमायो, ठेला किन, एउटा मेसिन किन, ट्याक्क एक एक ग्लास ट्याक्क कुरुङ उखुको रस 50 म पनि आउँछु है खानु, अस्ति कति भन्छ 50 रुपियाँ बेच। भने नि तलाई सुनको कपडा बनाइदियो पनि आफै डिजाइन गरेर त्यति साह्रो म्यानरलेस मान्छे होइन, बसिहाल सुन, कि त बस कि गइहाल, कि त बस कि गइहाल, त जान्ने छौ भने म जान्छु, तेरो थोपडा देखेर मलाई भोमिट आउन लागिसक्यो। ब्लाइन्डेडबाट को जान्छ त हेर्दै गरौँला हामीले पनि, बुझिस? गेट लस्ट, बाहिर गएर नि कराइरहन्छ, कता हुन्छ? कडा बाटो गर्दै सिलगढीतिर यो के अरे के कडा सिलगढीको एक दुईवटा ऱ्याप नि कडा हो, बिचमा ऱ्याप हाम्रो हाल्दै फो बिर्सेर त्यस्तो भयो ल, भिडियो चाहिँ एकदम दामी बनिरहेछ है, सबैले हेर्छु कस्तो लाग्छ, हाम्रो च्यानललाई सब्सक्राइब भएन कमेन्ट गर्छु कस्तो लाग्छ। यो भिडियो बनाउँदै लास्ट टाइम लागिरहेको थियो, 50 मिनटको भिडियो त्यही काट्दा काट्दा एडिट गर्दा गर्दा लास्टै टाइम लगाएर हामीले बनाएको, अलिकति मिहिनेत छ, हल्का मिहिनेत छ, यसो मिल्छ भने यस्तो लाइक पनि हालिदिउँ, सब्सक्राइब पनि गरिदिउँ, लास्ट मिहिनेत लाग्यो यो भिडियो बनाउनु चाहिँ। So thanks for watching.